त्यसै मान्छे कस्तो छ म तपाईले आफ्नो प्रश्न गर्नुस् त्यो बदले तपाईलाई उत्तर दिन्छ अहिलेको मान्छे यस्तै छ सधैं स्वार्थ र अहंकारमा बाँच्ने मान्छे कति स्वार्थी मान्छे हैन आफ्नै लागि खाऊ आफ्नै लागि बनाऊ अहंकार मान्छे यस्तै छ तसमा पनि सधैं स्वार्थ र अहंकारमा बाँच्ने मान्छे दुखी हुन्छ अरूको दुःखमा हाँस्ने मान्छे सधैं स्वार्थ र अहंकारमा बाँच्ने मान्छे दुखी हुन्छ अरूको दुःखमा हाँस्ने मान्छे पुगेको छैन जति नै धन कमाए पनि छिमेकीको भोक देखि देखि सास्ने मान्छे सधैं स्वार्थ र अहंकारमा बाँच्ने मान्छे दुखी हुन्छ अरूको दुःखमा हाँस्ने मान्छे हुँदैन मानव यदि मानवता नै छैन भने हुँदैन मानव यदि मानवता नै छैन भने छिमेकीले शोक मनाउँदा नाच्ने मान्छे स्वार्थ र अहंकारमा बाँच्ने मान्छे दुखी हुन्छ अरूको दुःखमा हाँस्ने मान्छे बुद्धि विवेक र ज्ञानले पनि नष्ट गरायो ध्यान दिनुहोस् है बुद्धि विवेक र ज्ञानले पनि नष्ट गरायो किन अहिले मान्छे धेरै पढ्न के गरेको छ युक्रेनमा मान्छे मारिरहेको छ मान्छे पढ्न पाउँ बनाए के गरौ संसद ध्वस्त गरिरहेको छ मान्छेको बुद्धि विवेक र ज्ञानले के गरौ नास्तिक बनायो त्यो भएर म भन्दैछु गजल धेरै भाष छ धेरै ध्यानसँग सुन्नु भने बुझ्नुहुन्छ बुद्धि विवेक र ज्ञानले पनि नष्टै गरायो धेरै बाठो भएर ईश्वरलाई जाँच्ने मान्छे सधैँ स्वार्थ र अहंकारमा बाँच्ने मान्छे दुःखी हुन्छ अरूको दुःखमा हाँस्ने मान्छे ताली बजाउ अन्तिम ताली गजलले सबै कुरालाई च्यालेन्ज गर्छु पैसाले तपाईँ 100 वर्ष बाँच्नुहुन्छ होला 60 वर्ष बाँच्नुहुन्छ होला बिना पैसा तपाईँ अनन्त बाँच्न दिन आउँदैछ बिना पैसा स्वर्गमा पैसा बिना पनि म बाँच्न सक्छु वा भन्नुहोस् न स्वर्गमा पैसा बिना पनि म बाँच्न सक्छु खुसी र शान्तिमा म हाँस्न सक्छु पैसा छरी खो यसलाई सब थोक नसम्झ पैसा छरी खो यसलाई सब थोक नसम्झ यो त आज कमाएर भोलि म नाच्न सक्छु स्वर्गमा पैसा बिना पनि म बाँच्न सक्छु सुख र शान्तिमा रमाएर हाँस्न सक्छु छरी कुरा संसारमा धेरै थुपारेर के गर्नु छरी कुरा संसारमा धेरै थुपारेर के गर्नु मृत्यु पछिसम्म कहाँ राख्न सक्छु स्वर्गमा पैसा बिना पनि हाँस्न सक्छु सुख र शान्तिमा रमाएर हाँस्न सक्छु तर जीवन आनन्द छ एकछिन तर जीवन आनन्द छ प्रभु येशूमा विश्वास गरे वा भन्नुहोस् तर जीवन अनन्त छ प्रभु येशूमा विश्वास गरे जसलाई अनन्त अनन्तसम्म साथ्न सक्छु स्वर्गमा पैसा बिना पनि म बाँच्न सक्छु सुख र शान्तिमा रहेर हाँस्न सक्छु परमेश्वरलाई ताली बजाएर धन्यवाद छ यो गजल सुनाइ किन भन्दाखेरि म गजलबाट भन्छु विश्वासी त हु भन्छ संसारले नै तानेको छ संसारले कसरी तान्छ विश्वासी त हो नि आई एम अ क्रिस्चियन भन्छ तर संसारले पुरा तानेको छ एकजना पास्टर यहाँनिर हुनुहुन्छ म उसको नाम लिन चाहन्न टिकटकमा संसारी गीतमा एक्टिङ गर्दै रुँदै यस्तो गर्छ यो जिन्दगी आँसु पनि चलिरहेको छ संसारी गीत को भन्दा पास्टर भने अस्ति एक्सिडेन्ट भएछ बाइकमा एक्सिडेन्ट भएछ अनि फेरि संसारी गीतमा टिकटक बनाएर चाहिँ पुरा रुँदै रुँदै हालिरहेको थियो फेसबुकमा अनि मैले एउटा कमान हेरेको थिएँ एकजना सिस्टरले लेख्नुभएको कमान चाहिँ यसरी भन्नुभएको थियो होइन पास्टरको यस्तो गम्भीर अवस्थामा तपाईँले टिकटक बनाउँदै छोड्नु भएन नि भन्ने किनभने त्यहाँ दुइटा एडिक्सन हुन्छ क्या दुइटा एडिक्सन एउटा स्किन एडिक्सन भन्छ एउटा अल्कोहोलिक केमिकल एडिक्सन भन्छ केमिकल भनेको चाहिँ रक्सी के एडिक्सन हुन्छ स्किन भनेको चाहिँ मोबाइलको नि यो एडिक्सन दुइटा हुन्छ होइन अब कुन एडिक्सन हुन्छ थाहा छैन मलाई विश्वासी त हो भन्छ संसारले नै तानेको छ भोलि पतन जीवन हेर्दा त शैतानले नै बानेको छ त्यो गरेर बानेको छ त्यही भएर म सबैलाई भन्ने गर्छु बोलाइएको होइन चुनिएको हो म परमेश्वरको वचनमा गुनेको हो म हल्लाउन सक्दैन चलाउन सक्दैन शैतानले किनभने परमेश्वरको वचनले गुनेको विश्वासी त हो भन्छ संसारले नै तानेको छ भोलि वचन जीवन हेरेर त शैतानले नै तानेको छ चर्च गएर मात्र के गर्नु र जीवन नै नसुध्रिएपछि चर्च गएर के गर्नु र जीवन नै नसुध्रिएपछि वचन त स्पष्ट
पनि कोही त कहाँ मानेको छ विश्वासी त हो भन्छ संसारले नै तानेको छ बोली वचन जीवन हेर्दा त सैतानले नै तानेको छ बाइबल बोकेर के गर्नु जब अध्ययन नै छैन भने बाइबल बोकेर के गर्नु जब अध्ययन नै छैन भने तान्नु तान्नु केही छैन देवताले त हानेको छ विश्वासी त हो भन्छ संसारले नै तानेको छ बोली वचन जीवन हेर्दा त सैतानले नै तानेको छ क्रिश्चियन हो भनेर के गर्नु क्रिस्चियनै नचिनेपछि अरे क्रिश्चियन हो भनेर के गर्नु क्रिस्टलाई नै नचिनेपछि विश्वासको जवाफ दिनलाई खोइ त कहाँ जानेको छ त्यही भएर अभिषेक जोशीले भेटायो भने मजाले फेला गर्छ किनभने यसो क्रिस्ट क्या गर्नु भएको भनेर सोध्छ एकछिन सोध्छ ला उठाएको